होइन है राम यहाँनिर लुगा कसले हालो ए म यहाँ लुगा तिमीले मैले हाल्नु भने ए चम्पा नकुट्नु नकुट्नु ए चम्पा नकुट्नु भने तँलाई यहाँ मैले लुग्ने भने तेरो त आज ढाड भाँचेर नि यो एक थोपो पानी तल झरो भने अन्डा फुटो भने नि मारिदिन्छु यहाँ। साथीहरू यदि तपाईँहरू पाथिभारा मातालाई सच्चा मनदेखि माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु होला। सिधै भनिदिएको छु के परमिस भने छिटो लेख भनेको सुनिनस् छिटो सरी लेख। के छ यहाँ राजु खोइ यहाँको ए ओ राजु यहाँ चाहिँ यहाँ अरे हो होइन तँलाई अघिदेखि बोलाएको सुन्दैनस् बुढीले झन्डै कुटेर मारी सुन्दैनस् भने त साले भाते। अरे तिनजना अन्डा रहेछ चोर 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 अबेला लगेर पकाएर खानुपर्छ ए तिमीहरूलाई अन्डा चोर ए आई मोटी आई भाग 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 मार्ने भइहाल्यो।